योभन्दा पहिला विवेक चूडामणिको 51 श्लोकसम्म हामीले श्रवण गरेका थियौँ। अब यहाँनिर अगाडि 52 श्लोकदेखि प्रारम्भ गरिँदैछ। यहाँनिर गुरुले शिष्यलाई बताउँदै हुनुहुन्छ। गुरुले शिष्यको प्रशंसा गर्दै भन्नुहुन्छ, गुरुरुवाच धन्योऽसि कृतकृत्योऽसि पावितं ते कुलं त्वया यदा विद्यावन्दमुक्त्या ब्रह्मी भवितुमिच्छसि। गुरुले बताउनुहुन्छ, हे शिष्य, तिमी धन्य छौ, तिमी महान छौ। किनभनेदेखि आज तिम्रो कुल पनि पवित्र भयो, तिम्रो जन्म पनि सार्थक भयो, तिमी सबै कुरामा उत्कृष्ट भयो, उच्च लेभलमा पुग्यौ भन्दाखेरि अब किन त भन्दा बताउनुहुन्छ, अविद्या रूपी बन्धनबाट छुटेर ब्रह्म भावलाई प्राप्त गर्न चाहन्छौ। शिष्यमा त्यो महानता के छ? उसमा त्यो महानता के छ त भन्दाखेरि उसले अविद्यालाई नष्ट गरेर ब्रह्म भावलाई प्राप्त गर्न चाहन्छ, ब्रह्म भावमा प्रतिष्ठित हुन चाहन्छ। त्यस कारणले गर्दाखेरि कुलम पवित्रम जननी कृतार्थ, त्यसले गर्दाखेरि बताइएको छ, जुन चाहिँ कुलमा कुनै सन्तानले ब्रह्म विद्याको अध्ययन गरेर मुमुक्षु बनेर ब्रह्म भावलाई प्राप्त गर्दछ भने त्यो समस्त कुल पनि पवित्र हुन्छ, 21 पिँढीको उद्धार हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ गुरुले शिष्यलाई, तिमी धन्य छौ, तिम्रो कुल पनि पवित्र भयो, किनभने तिमी अविद्या बन्धनबाट छुटेर ब्रह्म भावलाई प्राप्त हुन चाहन्छ। यो कुनै सामान्य कुरा होइन। यसको मनुष्यले मूल्य बुझ्न सक्दैन, किमत बुझ्न सक्दैन। त्यस कारणले गर्दा यो विचार गर्नुपर्दछ, कुनै पनि व्यक्तिले, चाहे कुनै सन्तानले भगवानको भक्ति गर्न चाहन्छ भने पुरा सहयोग दिनुपर्दछ, सहयोग गर्नुपर्दछ। भगवानको भक्ति गरेर आफ्नो उद्धार गर्न चाहन्छ भने उसलाई पूर्ण सहयोग दिनुपर्दछ, विरोध गर्नु हुँदैन, अडचन उपस्थित गर्नु हुँदैन। यदि सहयोग गर्न सकिँदैन भने पनि कमसेकम विरोध नगर्नु, डिस्टर्ब नगर्नु, राम्रोसँगले गर्न दिनु। किन त भन्दाखेरि जुन कुलमा आफ्ना सन्तानले गरेनन् भने अन्यकै सन्तानले, नोकर चाकरले सही भगवानको भक्ति गर्दछन् भने घर पवित्र हुन्छ, त्यसको आसपासको वातावरण पवित्र हुन्छ। त्यस कारणले गर्दा कहिले पनि मनुष्यले ब्रह्म भावलाई प्राप्त गर्ने इच्छा प्रकट गर्ने कोसिस गर्नुपर्दछ। त्यही हो जीवनको रस, त्यही हो जीवनको सार्थक्य, अनित्य हो, असत्य हो। त्यस कारणले गर्दाखेरि ब्रह्म भावलाई प्राप्त गर्नु नै मनुष्यको परम उद्देश्य हुनुपर्दछ। अब यो उद्देश्य तिमीले पूर्ण गर्न आँट्यौ हे शिष्य। तिमीले ब्रह्म भावलाई प्राप्त गर्न चाहन्छौ। सम्पूर्ण लोकैषणा पुत्रैषणा वित्तैषणालाई त्यागेर, सबलाई परित्याग गरेर, विवेक भइरहेका सरसम्पत्ति मुमुक्षु जस्ता साधन चले सम्पन्न भएर तिमी मेरा शरणमा आएर यस्तो प्रकारका प्रश्न गर्दैछौ कि जसबाट ब्रह्म ज्ञान हुन्छ, ब्रह्म ज्ञानको उपदेश गरी माग्दैछौ तिमीले। त्यस कारणले गर्दाखेरि तिमी पवित्र भयो, तिमी धन्य हो, तिम्रो कुल पवित्र भयो, तिमी भवबन्धनबाट मुक्त हुन चाहन्छौ। यस्ता प्रकारले यहाँनिर शिष्यले गरेको प्रश्न सुनेर गुरु प्रसन्न भएर शिष्यको प्रशंसा गर्नुहुन्छ। उहाँले शिष्यलाई प्रोत्साहन गर्नुहुन्छ, महान हो तिमी, उत्तम हो भनेर यस्तो प्रकारले प्रोत्साहन बढाउनुहुन्छ, आँट दिनुहुन्छ, साहस दिनुहुन्छ र फेरि अगाडि बताउनुहुन्छ स्वयं प्रयत्नको प्रधानता। यहाँ बताउनुहुन्छ ऋणामोचन कर्ता र पितुसन्ति सुतादयः बन्धमोचन कर्ता तु सस्मादन्यो कश्चन। अब कुनै पनि पितालाई, बाबुलाई ऋण लाग्यो, अर्काको बाँकी लाग्यो भनेदेखि उसले तिर्न सकेन भनेदेखि उसको सन्तानले तिर्न सक्दछ। अब आफूलाई बाँकी लाग्यो, कारणवश उसले स्वास्थ्यले साथ दिएन अथवा कुनै अनुकूल भएन, प्रतिकूल परिस्थितिको सामना गर्न कारणले उसले ऋण तिर्न सकेन, बाँकी तिर्न सकेन। त्यतिकै बाँकी बोकेर उसको मृत्यु भयो अथवा ऊ अशक्त भयो भनेदेखि उसको सन्तानले त्यो बाँकी चुकाउन सक्दछन्, चुक्ता गर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि
पिताका शिरमा लागेको ऋण पुत्रले पनि चुकाउन सक्दछन्, तर बन्धमोचन कर्ता तु, तर भवबन्धनबाट मुक्ति गर्न चाहिँ कसैले मुक्त गराउन सक्दैन। संसाररूपी बन्धनबाट स्वयं आफूले नै आफ्नो मुक्ति गर्नुपर्दछ। कर्ता तु तस्मात् अन्यो न कश्चन, आफूदेखि अतिरिक्त अर्काले आफ्नो मुक्ति गराउन सक्दैन। सामान्य उदाहरण मानिलिउँ, कुनै पनि मनुष्यलाई टाउको दुख्यो भने त स्वयं औषधि सेवन गर्नुपर्दछ, अर्कालाई औषधि सेवन गर्दै भन्दा हुँदैन। त्यस्तै प्रकारले आफूलाई भोक लागिरहेछ, अर्कालाई खाना खाइदियो, भोजन गरिदियो भन्दा हुँदैन। भोक लागेकै व्यक्तिले स्वयं भोजन गरेपछि मात्रै आफूलाई तृप्ति हुन्छ, भोक मेटिन्छ। प्यासो व्यक्तिले अर्कालाई पानी पिइदिए मलाई प्यास लाग्यो भन्दा उसको प्यास मेटिँदैन। उसले स्वयं प्यास मेटाउनु पर्दछ, स्वयं पानी पिएर मेटाउनु पर्दछ प्यास। त्यस्तै प्रकारले मनुष्यको पनि आफूदेखि अतिरिक्त अर्काले उद्धार गर्न सक्दैन, स्वयं आफैले आफ्नो उद्धार गर्नुपर्दछ। त्यसै कारणले गर्दा भगवानले बताउनुहुन्छ बन्धमोचन कर्ता तु, बन्धनबाट मुक्ति गराउने चाहिँ तस्मात् अन्यो न कश्चन, आफूदेखि अर्को कोही पनि छैन। टाउकामा बोकेको भार, अब यहाँ अर्को उदाहरण बताउँदै हुनुहुन्छ, मस्तक नष्ट भारादेर दुःखमन्नेरि निवार्यते, क्षुधाधिकृत दुःखम तु विना स्वेन न केनचित्। अब यहाँ बताउनुहुन्छ जस्तो प्रकारले आफ्ना शिरमा भारी बोकेको छ। अब कोही साथमा छोरो होला, छोरी होला, नोकर चाकर कोही पनि छन्, इष्टमित्र साथीभाइ कोही छन् भने आफूलाई त्यो भार उठाउन साह्रो परेका खण्डमा अब एकछिन पालो गरौँ न, एकछिन बोकिदियो, यो मलाई साह्रो पऱ्यो भन्दा उसले बोकिदिन्छ। आफ्ना शिरमा भएको भारी उसले उठाइदिन्छ, पालो गरिदिन्छ एकछिन। तर क्षुधाधिकृत दुःखम तु विना स्वेन न केनचित्, तर अब आफूलाई भोक लागिरहेछ मर्ने गरी भनेदेखि अब अर्कालाई लु भाइ मलाई साह्रो भोक लाग्यो, एकछिन भोजन गरिदिए, अलिकति खाना खाइदिए, मलाई साह्रो भोक लाग्यो भन्दा हुँदैन नि। भोक लागेकै व्यक्तिले भोजन गर्नुपर्दछ अनि मात्रै तृप्त मिल्दछ। जसलाई भोक लागिरहेछ उसले भोजन गर्नुपर्दछ। यसै प्रकारले अब अर्को उदाहरण पनि बताउनुहुन्छ, जस्ता प्रकारले अब यहाँ आफूलाई भोक लाग्दा आफैले आफ्नो भोकको निवृत्तिका लागि भोजन गर्नुपर्दछ भने आफ्नो उद्धार, आफ्नो कल्याण पनि आफैले गर्नुपर्दछ। अर्कालाई मेरो उद्धार गर्दै, मेरो कल्याण गर्दै भन्दा हुँदैन, स्वयं प्रयत्न गर्नुपर्दछ। आफ्नो मुक्तिका लागि स्वयं अग्रसर हुनुपर्दछ। विवेकी बन्नु पर्यो, वैराग्य हुनु पर्यो, साधन चतुष्टय सम्पन्न भएर मुमुक्षुका पूर्वक वेदान्तको श्रवण मनन निधि ध्यान गर्नु पर्यो। स्वयं त्यसको अभ्यास गर्नु पर्यो, स्वयं अनुभव गर्नु पर्यो र मात्रै मुक्ति हुन्छ, नत्र भनेदेखि हुँदैन। यो कुरो यहाँ सिद्ध हुन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ पथ्यम औषध सेवा च क्रियते येन रोगिणा आरोग्य सिद्धिदृष्टा च नान्यानुष्ठित कर्मणा। जस्तो प्रकारले रोगी पथ्य र औषधिको सेवन गर्दछ। रोगीले के गर्दछ त भन्दा पथ्य उपयुक्त आहार गर्दछ, अनुकूल आहार र औषधिको सेवन गर्दछ, दबाई खान्छ र जाति हुन्छ। दबाई खाने रोगीको मात्रै रोग नखानेको जाति हुँदैन। जुन चाहिँ रोगीले दबाई खाँदैन त्यसको रोग जाति हुँदैन, निवृत्ति हुँदैन। त्यस कारणले गर्दा जसले दबाईको सेवन गर्दछ, औषधिको सेवन गर्दछ, उसैलाई आरोग्य सिद्धि प्राप्त हुन्छ, तर औषधिको सेवन नगर्ने व्यक्तिलाई आरोग्य सिद्धि प्राप्त हुँदैन। त्यसै प्रकारले यहाँनिर बताउनुहुन्छ कसै अरूद्वारा गरिएको कर्मबाट निरोग हुन सक्दैन। अब एउटालाई रोगी लागेर जब अर्काले कर्म गरिदियो भने उसको रोग कसरी निवारण हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि रोगी व्यक्तिले स्वयंमै औषधिको सेवन गरेर रोगलाई निवारण गर्नुपर्दछ। आफूलाई रोग लागिरहेछ, अर्कालाई दबाई खाइदियो, औषधि सेवन गरिदियो भन्दा हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ भगवानले कि आफ्नो उद्धार पनि आफैले गर्नुपर्दछ। आत्मज्ञान, तत्त्वज्ञान, आत्मा साक्षात्कार र ब्रह्म साक्षात्कारका लागि स्वयं आफूले प्रयत्न गर्नुपर्दछ, अर्काले गरिदिँदैन, अर्काले हुँदैन। यस्तो प्रकारले बताउँदै अगाडि बढ्नुहुन्छ वस्तु स्वरूपम पुढबोध चक्षुषा स्वेनैव वेद्यं ननु पण्डितेन चन्द्र स्वरूपम निज चक्षुषैव ज्ञातव्यमन्यैरवगम्यते किम्। भगवान बताउनुहुन्छ विवेकी पुरुषले
आफ्नो वस्तु स्वरूपलाई, आफ्नो आत्मा तत्त्वलाई स्वयं जान्ने प्रयत्न गर्नुपर्दछ। आफ्नै ज्ञान रूपी चक्षुद्वारा त्यसलाई देख्नुपर्दछ। ज्ञान चक्षुद्वारा, पश्यन्ति ज्ञान चक्षु। यी दुईटा बाहिर संसारलाई हेर्ने, नाम रूप हेर्ने चर्म चक्षुद्वारा आत्मा तत्त्वलाई देख्न सकिँदैन। आत्मा तत्त्वलाई देख्नका लागि ज्ञान चक्षु चाहिन्छ। त्यो ज्ञान चक्षु, ज्ञान रूपी आँखा आफै भित्र छ। त्यसलाई शास्त्र अध्ययन, गुरुको उपदेशद्वारा सक्रिय गर्नुपर्दछ, बाल्नु पर्दछ। अनि त्यहाँबाट मात्रै त्यसद्वारा आत्मतत्त्व प्रकाशित हुन्छ र आत्मतत्त्वको साक्षात्कार हुन्छ। जस्तो प्रकारले आगो निभो भनेदेखि अलिअलि कोइलामा तातो तातो छ भने त्यसलाई जोडेर बाहिरबाट हावाले फुकेपछि त्यो आगो प्रदीप्त हुन्छ, बल्दछ र त्यसबाट कार्यसिद्धि हुन्छ। त्यसै प्रकारले मनुष्यभित्र ज्ञान छ, स्वयं छ, तर ज्ञान चक्षु पनि छ, तर त्यसलाई अज्ञानले ढाकेको छ। गुरुबाट उपदेश, वेदान्तको श्रवण मननबाट त्यो अज्ञानको पर्दा हटाएपछि भित्रको ज्ञान चक्षु प्रकट हुन्छ। त्यो ज्ञान चक्षुद्वारा तत्त्वको बोध हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ र मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि स्वयं प्रयत्न गर्नुपर्दछ। अर्काले अर्काको ज्ञान चक्षु खोल्न सक्दैन। कतिजनाको धारणा छ आज भोलि त्यस्ता मत मतान्तरहरू छन्, हमारे गुरु छन् सद्गुरु, उनका पासमा नगइकन तेरो कल्याण हुँदैन, तँलाई ज्ञान चक्षु प्राप्त हुँदैन भनेर। त्यो गुरु के छ त भन्दा कहाँ नेतागिरी गरिरहेछ का? यदि तत्त्वज्ञानी नै छ त्यस्तो थियो भनेदेखि कहीँ जान्छ। त्यस कारणले गर्दाखेरि तत्त्वमा प्रतिष्ठित भएर रहनु पर्ने थियो। तर कहाँका राजनीतिका मामलामा लडिरहेको छ व्यक्ति, सद्गुरु भनेर अर्को पूजा गर्दैछ। अनि हो त्यस्तो व्यक्तिले ज्ञान चक्षु खोलिदिन्छ अरे, चाबी लिएर बसेको हुन्छ, हुँदैन, त्यसो सम्भव हुँदैन। र भगवानले बताउनुहुन्छ यहाँ, जुन चाहिँ व्यक्तिले स्वयं आफूद्वारा वस्तु स्वरूपम फुटबोध चक्षुषा स्वेनैव वेद्यम ननुपण्डितेन, आफूले स्वयं नै गर्नुपर्दछ, अरूले गरेर गर्नु हुँदैन। कुनै पण्डितद्वारा, कुनै पण्डितद्वारा हुन सक्दैन। त्यस कारणले गर्दा स्वयं आफूले गुरुका साथमा जानु, श्रोत्रिय ब्रह्मनिष्ठका साथमा वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु, अभ्यास गर्नु र ज्ञान रूपी चक्षुद्वारा अज्ञान अन्धकारलाई हटाएर तत्त्वलाई जान्नु, तत्त्वको साक्षात्कार गर्नु। यही जीवनको लक्ष्य हो। कर्तव्य पनि यही हो। अरू कर्तव्य छैन मनुष्यका। अरू लौकिक कर्तव्य हुन् तिनीहरू कहिले सकिनेवाला छैनन्। त्यस कारणले गर्दा यहाँ उदाहरणद्वारा बताउनुहुन्छ, ग्रन्थकारले बताउनुहुन्छ, चन्द्रमाको स्वरूप आफ्नै नेत्रबाट देखिन्छ। अर्काका नेत्रबाट आज पूर्णिमाको दिन हो, जुन लागिरहेछन् कि छैनन्, हेर्दै हेर्दै भनेर अर्काका आँखाबाट हेर्दा आफूलाई पूर्णिमाको जुनको दर्शन हुँदैन, चन्द्रमाको दर्शन हुँदैन। आफ्नै चक्षुद्वारा पूर्णिमाका चन्द्रमाको दर्शन गर्नुपर्दछ, अरूद्वारा गरेर कारण हुँदैन। अरूका नेत्रद्वारा के गर्न सकिन्छ, गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कुनै कर्मकाण्डबाट पनि तत्त्वको बोध हुँदैन। तत्त्वको बोधका लागि ज्ञान रूपी चक्षु चाहियो। पश्यन्ति ज्ञान चक्षुषा फुटबोध चक्षुषा, ज्ञान रूपी चक्षुद्वारा तत्त्वलाई जान्नुपर्दछ, तत्त्वको साक्षात्कार गर्नुपर्दछ। अझ ज्ञान रूपी चक्षु कसरी उदय हुन्छ भन्दाखेरि वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि ज्ञान रूपी चक्षु उदय हुन्छ। विद्या आवरण नष्ट हुने बित्तिकै ज्ञान रूपी चक्षु प्रकट हुन्छ र अज्ञानलाई नष्ट हुन्छ। अज्ञान नष्ट हुन्छ, अज्ञान नाश हुने बित्तिकै तत्त्वको साक्षात्कार हुन्छ र मोक्ष हुन्छ। यस्ता प्रकारले जान्नुपर्दछ। अविद्या काम कर्मादि पाशबन्धम विमोचितम क शक्नुयात् विनात्मानं कल्पकोटि शतैरपि। अब यहाँनिर बताउनुहुन्छ अविद्या कामना र कर्मादिको जालको बन्धनलाई आफूदेखि अतिरिक्त कसैले काट्न सक्दैन। एउटा छ अविद्याको बन्धन, अर्को छ कामनाको ग्रन्थि, अर्को छ कर्मादिको ग्रन्थि। ग्रन्थि माने गाँठो, कर्म, कामना र अविद्या, यी तिनटाको जाल जो छ, तिनटाद्वारा बनेको जो जाल छ, त्यसलाई ती बन्धनहरूलाई त्यो जालमा स्वयं फँसेको छ। फेरि यी तिनटाको जाल छ, अविद्या, काम र कर्मको जाल छ। त्यो जालमा स्वयं फँसेको छ र स्वयं फँसेको छ भने स्वयं नै त्यसलाई नष्ट गर्नुपर्दछ र त्यसबाट बाहिर निस्किनु पर्दछ। अर्काले करोडौँ कोसिस गरेर पनि त्यसलाई नष्ट गर्न सक्दैन। करोडौँ कल्पमा पनि आफूदेखि अतिरिक्त अर्काले त्यो बन्धनलाई खोल्न सक्दैन, नष्ट गर्न सक्दैन।
अविद्या, काम र कर्म, कामना र कर्म यी तीन प्रकारका बन्धनले मनुष्य बाँधिएको छ। तिनवटाका जालमा फँसेको छ मनुष्य, जालले बेरिएको छ। त्यो जाललाई स्वयं आफ्नो पुरुषार्थद्वारा, आफ्नो विवेक बुद्धिद्वारा मात्रै खोल्न सकिन्छ। अरूद्वारा 100 करोड कल्पमा पनि कहिले पनि त्यो बन्धनलाई खोल्न सकिँदैन, हटाउन सकिँदैन। यस्तो प्रकारले यहाँ ग्रन्थकारले बताउँदै अगाडि आत्मज्ञानको महत्त्वका सम्बन्धमा बताउनुहुन्छ। स्वयं पुरुषार्थ गर्नुपर्दछ भनेर बताइसकेपछि अब आत्मज्ञानको महत्त्वका सम्बन्धमा बताउँदै अगाडि भन्नुहुन्छ, न योगेन न साङ्ख्येन कर्मणानो न विद्यया ब्रह्मात्मैकत्वबोधेन मोक्ष सिद्ध्यति नान्यथा। मोक्ष प्राप्त गर्नका लागि चाहिँ नि मुमुक्षुका लागि मुक्ति कसरी प्राप्त हुन्छ त भन्दाखेरि यो योगबाट प्राप्त हुँदैन। योगबाट समाधि लाग्न सक्दछ। अहिले त योगा भन्नाले सामान्य योगा गर्दछन्, शरीर यताउता बडापिटो पारोहरू फिजिकल एक्सर्साइजलाई योगा भन्छन्, तर योग होइन त्यो। योग भनेको परमात्माको साक्षात्कार, परमात्माको दर्शन। एकपट्टिबाट हेर्दा ज्ञान योग भन्दा, अब अर्को हठ योगबाट विचार गर्दाखेरि योग माने समाधि। प्राणलाई आफ्ना ब्रह्मानन्दमा धारण गरेर समाधि लगाउँदछन्, त्यसलाई योगको पराकाष्ठा मानिन्छ। तर त्यो समाधिद्वारा योगको पराकाष्ठमा पुगेर समाधि लगाएर पनि मुक्ति हुन सक्दैन, मोक्ष सिद्ध हुँदैन। मोक्ष सिद्ध हुँदैन त्यसबाट। त्यस्तै प्रकारले साङ्ख्यबाट पनि, साङ्ख्य प्रकृति पुरुषको ज्ञान, त्यसबाट पनि मुक्ति सिद्ध हुँदैन। कर्मकाण्डबाट पनि मुक्ति सिद्ध हुँदैन। उपासनाबाट पनि विद्या सिद्धि हुँदैन। यहाँनिर विद्या शब्दले उपासना भनेको छ, विद्या। उपासनाबाट पनि मुक्ति सिद्ध हुँदैन। यो केवल ब्रह्मात्मैकत्व बोध, ब्रह्मात्मैक बोध, आत्मा र ब्रह्मको एकत्व बोध, एकत्व ज्ञानद्वारा मात्रै मोक्ष सिद्धि हुन्छ। अरूबाट मोक्ष सिद्ध हुँदैन। आत्मा र ब्रह्मको एकत्व बोधलाई, एकत्व ज्ञानलाई छोडेर, अद्वैत बोधलाई छोडेर अन्य कुनै उपायद्वारा योग, साङ्ख्य इत्यादि कर्मकाण्डबाट केहीबाट पनि मोक्ष र परम पुरुषार्थ सिद्ध हुन सक्दैन। त्यसमा गर्दा मुमुक्षुले सिधा तत्त्व ज्ञानका लागि वेदान्तको श्रवण मनन निधि ध्यान गर्नुपर्दछ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, वीणाया रूप सौन्दर्यम तन्त्रीवादन सौष्ठवम प्रजारञ्जन मात्रम तन्न साम्राज्याय कल्पते वाग्वैखरे शब्दधरे शास्त्र व्याख्यान कौशलम वैदुषम विदुषम मध्ये तद्भुक्तये न तु मुक्तये। अगाडि बताउनुहुन्छ भने जस्ता प्रकारले वीणाको रूप, वीणा भनेको जुन चाहिँ वीणा बजाइन्छ, जस्तै मानन गिटार सिटार इत्यादि जो बाजा गाजा छन्, म्युजिसियन इन्स्ट्रुमेन्ट यिनीहरू जति पनि छन्, त्यसले गर्दा यिनीहरू जति पनि छन् तिनीहरू त्यो बजाउने व्यक्तिले बडा सुन्दर ढङ्गले बजाउँदछन् कतिले। त्यो के हुन्छ त भन्दा मनोरञ्जन हुन्छ त्यसबाट। वीणा बजायो, दुखी तबला बजायो, हार्मोनियम बजायो, बडा मिठा मिठा बाजा गाजा बजाइदियो भने सुन्नेलाई मनोरञ्जन हुन्छ। बडा आनन्द आयो, मस्त मच्ची मच्चिकन कम्मर हल्ला हल्ला सुनिरहेको हुन्छ। ताली बजायो बजायो पुरा जो जाँगरमा बसेको हुन्छ, मनोरञ्जन भइरहेको छ पुरा। तर त्यसबाट साम्राज्यको प्राप्ति हुँदैन। मनोरञ्जन प्राप्ति हुन्छ, तर साम्राज्य कुनै राज्य चाहियो भने त्यसबाट प्राप्त हुँदैन, केही पुरुषार्थ प्राप्त हुँदैन। त्यसमा केवल मनोरञ्जन हुन्छ। सङ्गीत सुनेर त्यहाँनिर छेउमा बसेर बाजा बजाइदिएछ, नाचिरहेछन्, अरूले गाउँदैछ, छेउमा बसेकाले त्यहाँनिर मनोरञ्जन हुन्छ। तर त्यसबाट सम्पत्ति, धन सम्पत्ति अथवा त्यो सुन्नेलाई, हेर्ने रमितालाई, त्यहाँका जति पनि हेर्न बसेका हुन्छन्, त्यहाँ सुन्न बसेका हुन्छन्, उनीहरूलाई कुनै साम्राज्य पनि प्राप्त हुँदैन, कुनै सम्पत्ति, कुनै केही प्राप्त हुनेवाला छैन, केही हुँदैन। बस केवल मनोरञ्जन हुन्छ। त्यस्तै प्रकारले विद्वानहरूको वाणी कुशलता, शब्दको धारावाहिकता, शास्त्र व्याख्यानको कुशलता र विद्वताबाट पनि भोगको कारण हुन सक्छ, मोक्ष प्राप्त हुँदैन। भन्नुको मतलब कतिपय पण्डितहरू छन्, पण्डिताइ गर्दछन्, एकदम धारा प्रवाह बोल्न पनि सक्दछन्, प्रमाण प्रस्तुत गर्न सक्दछन्, प्रवचन गर्न, कथा गर्न सक्दछन्, सुनाउँदछन् अर्कालाई, बताउँदछन् अर्कालाई, तर स्वयंले त्यो अनुभव गरेको हुँदैन। त्यो अनुभव गर्नका लागि जुन कसौटीमा उत्रिनु पर्दछ त्यहाँ उत्रिन सक्दैनन्। जुन त्याग तपस्याको जरुरी छ, विवेक वैराग्यको जरुरी छ, त्यो उनीहरूले हासिल गर्न सक्दैनन्। केवल शास्त्र पढे, पढाए, अर्कालाई सुनाए, प्रवचन गरे,
त्यसैबाट इत्यादि भेटीघाटी प्राप्त हुन्छ, त्यसैबाट जीविका चलाए। या त कसैलाई मान सम्मान प्राप्त हुन्छ, त्यो मान प्रतिष्ठाको आनन्द लियो। तर त्यसबाट केही पनि हुनेवाला छैन। त्यसबाट केवल भोग प्राप्त हुन्छ, त्यो सबै भोग हो। अनेक प्रकारका कथा प्रवचनबाट, अनेक प्रकारका इत्यादिबाट जुन सुविधा उपलब्ध हुन्छ त्यो भोग मात्रै हो। त्यसबाट मोक्ष प्राप्त हुनेवाला छैन। मोक्ष प्राप्तिका लागि त त्यसको लागि त त्याग, तपस्या, वैराग्यको जरुरी पर्दछ, आस्था निष्ठाको जरुरी पर्दछ। ब्रह्म तत्त्वको यथार्थ साक्षात्कार बिना कहिले पनि मोक्ष प्राप्त हुन सक्दैन, मोक्ष र पुरुषार्थ सिद्ध हुँदैन। यस्तो प्रकारले बताउँदै अगाडि बताउनुहुन्छ। अभिज्ञाते परे तत्त्वे शास्त्राविधि सुनिष्फला, विज्ञाते परे तत्त्वे शास्त्रादि तत्त्व निष्फला। अजानेर बताउनुहुन्छ परम तत्त्वको यदि जान्न सकेन भने शास्त्रको अध्ययन निष्फल हुँदछ। यहाँ बताउनु अभिज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला। अभिज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला, विज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला। भन्नुको मतलब परमात्मालाई यदि जान्न सकिएन भने चाहिँ शास्त्र अध्ययन गरेर पनि व्यर्थ हो, त्यो निष्फल हुन्छ। भए जति शास्त्र सबै पढो, सम्पूर्ण लाइब्रेरी नै पढिसक्यो, तर परमात्माको तत्त्वको साक्षात्कार भएन भने त्यो शास्त्र पढ्ने व्यर्थ हुन्छ, बेकार व्यर्थ भयो। त्यसले शास्त्र अध्ययन गरेको पढ्न त पढ्यो, तर तत्त्वको साक्षात्कार भएन भने त्यस्तो शास्त्रको अध्ययन गर्नु व्यर्थ हो, बेकार हो। त्यस्तै प्रकारले विज्ञाते परे तत्त्व, अब परम तत्त्वलाई जसले जानेको छ भने उसका लागि पनि शास्त्रले दिएपछि निष्फल, उसलाई शास्त्र अध्ययनको जरुरतै पर्दैन, शास्त्र अध्ययन निष्फल हो। अगाएकालाई भोजन दिनु व्यर्थ हो। त्यस्तै प्रकारले यहाँ बताउनुहुन्छ जसले शास्त्रको अध्ययन गरेका छन् तर तत्त्वको साक्षात्कार भएन भने, शास्त्रको अध्ययन गरेर पनि तत्त्व साक्षात्कार नहुनु, त्यो शास्त्रको व्यर्थता सिद्ध हुन्छ। अरू केही भएन। शास्त्र त पढ्यो, जानकारी पायो, तर तत्त्वको साक्षात्कार भएन। यस्तै प्रकारले अब कसैले अब गुरुको उपदेशबाट, सामान्य अध्ययनबाट तत्त्वको साक्षात्कार गर्यो, तर तत्त्वको साक्षात्कार गरिसकेपछि त्यो शास्त्र विधिको कुनै प्रयोजनै रहँदैन। शास्त्र विधिको, शास्त्र अध्ययनको कुनै प्रयोजन रहँदैन। त्यसै कारणले गर्दा बताउनुहुन्छ विज्ञाते परे तत्त्वे शास्त्राधीतिषु निष्फला। तत्त्वको साक्षात्कार भएन भने शास्त्रको अध्ययन पनि निष्फल हुन्छ। तत्त्वको साक्षात्कार भयो भने पनि शास्त्रको अध्ययनको कुनै प्रयोजनै हुँदैन। प्रयोजन नभएपछि त्यो पनि निष्फल हुन्छ। यस्तो प्रकारले जान्नुपर्दछ। र शास्त्रको अध्ययनबाट विवेक वैराग्य अलिकति आर्जन गरेर, बुझेर, श्रवण मनन निध्यासन गरी तत्त्वलाई साक्षात्कार गर्ने प्रयत्न गर्नुपर्दछ। केवल 2-4वटा शास्त्र पढेर ढुक्क भएर पण्डित चाहिँ छाड्दै बस्यो भने त्यसबाट कुनै पुरुषार्थ सम्पन्न हुँदैन, पुरुषार्थ प्राप्ति हुँदैन। अध्यात्म पुरुषार्थ त झन्सारो प्राप्ति हुनै सक्दैन। त्यस कारणले यहाँ बताउनुहुन्छ शब्दजालम महारण्यम चित्त भ्रमण कारणम अत प्रयत्न ज्ञातव्यम तत्त्वमात्मन। यहाँ बताउनुहुन्छ शास्त्र शब्दजाल महारण्यम, शास्त्र भन्ने दुनियाँमा कति छन्। शास्त्रम हेनन्तम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता छ। शास्त्र कति छन्, अध्ययन गर्यो भने 3 लाखभन्दा बढी शास्त्रहरू छन्। तर त्यो सबै शास्त्र पढेर पनि तत्त्वको अध्ययन भएन भने के फाइदा। त्यस कारणले गर्दा जुन श्रुति स्मृति र न्याय प्रवचन जो वेदान्त ब्रह्मसूत्र गीता र उपनिषद जो छन्, यति अध्ययन गर्नु पर्याप्त हो। यी ब्रह्म विद्यालाई छोडेर अन्य जति पनि शब्दजाल छन् त्यसलाई अध्ययन गर्नु बेकार। त्यो शब्दको जाल मात्रै हो। शब्दजाल महारण्यम चित्त भ्रमण कारणम, शब्दरूपी महावनमा भुट्टे भोलिपछि जसरी घनघोर जङ्गलमा बसेका व्यक्तिले बाटो पाउँदैन, जङ्गलमा भुलिन्छ र कुनै भला आदमी भेट्यो भने उसको आश्रय लिएर त्यसबाट बाहिर निस्किन्छ। त्यस्तै प्रकारले कुनै व्यक्ति शास्त्रको अध्ययनको चक्करमा पर्यो, सबै शास्त्रहरू नाना किसिमका वेदान्त अध्ययन अतिरिक्त शास्त्रको अध्ययन गर्यो, अध्ययनको चक्करमा पर्यो भने सारा अध्ययन गरिसकेछ तर मान्छे जसको त्यस्तै केही पनि हुँदैन। तत्त्वज्ञान पनि छैन, तत्त्वको अनुभव पनि गर्न सकेन। त्यस कारणले गर्दा त्यो चित्तको भ्रमण गर्ने मात्रै हो। चित्त भ्रमको कारण मात्रै हो। अलिकति मेहनत गर्नु पर्दैन शास्त्र अध्ययन गर्न, बहुत मेहनत गर्नुपर्दछ। तर अब अध्ययन गर्नुपर्ने शास्त्र चाहिँ अध्ययन गरेन भने
र जो बिना प्रयोजनका शास्त्रहरू अध्ययन गरियो भने त्यसबाट परिश्रम मात्रै बेकार हुन्छ र समय मात्रै त्यसबाट बर्बाद भएर जान्छ, तर केही वस्तु स्वरूपको उपलब्धि हुँदैन। त्यस कारणले गर्दा अत प्रयत्न ज्ञातव्यम, त्यस कारणले गर्दा भगवान् भाष्यकार बताउनुहुन्छ प्रयत्नपूर्वक ज्ञातव्यम तत्त्वज्ञान तत्त्वमात्मा। त्यस कारणले गर्दा बताउनुहुन्छ कुनै पनि तत्त्वज्ञानी महात्माबाट प्रयत्नपूर्वक आत्मा तत्त्वलाई जान्नु पर्दछ। स्वयं शास्त्र पढेर म आत्मा तत्त्वलाई जान्दैछु भन्ने चक्करमा नपरेर कुनै ज्ञानी सन्त महात्माको आश्रय लिएर उनीको माध्यमबाट तत्त्वलाई जान्नु पर्दछ, तत्त्वलाई बुझ्नु पर्दछ। स्वयं आफै आफ कसैले पनि तत्त्वको साक्षात्कार गर्न सक्दैन, तत्त्वलाई जान्न सक्दैन। त्यस कारणले गर्दा मनुष्यले, मुमुक्षु व्यक्तिले कुनै तत्त्वज्ञ महात्माको आश्रयमा रहेर उनको मार्गदर्शनद्वारा उनको उपदेश अनुसार साधना अभ्यास गरेर तत्त्वलाई जान्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यसैका साथमा आजको विषयलाई पूर्ण गरिन्छ। हरिओम तत्सत।